नमस्कार बुद्ध राइज को श्रृंखला में स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरु यो कार्यक्रम में विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौं आज हामी देशकै तातो बहस जहाँ हरेक टोल बस्ती हरेक ठाउँमा जुन विषयको चर्चा भइरहेको छ कि नेपालको राजनीति न्याय क्षेत्रमा पनि प्रवेश गर्यो जहाँ न्याय नपाए गोर्खा जानु भनेर चिनिने देश हरेक नागरिकले सही खालको न्याय पाउँछन् अन्यायमा बाँच्नु पर्दैन भन्ने देश आज न्यायालयमा न्याय क्षेत्रमा देखिएको व्यतिथिले अब मुलुक कता जाँदैछ एउटा आशंकाको विषय यहाँ खडा भएको छ एकातर्फ सर्वोच्च अदालतका प्रधान न्यायाधीशको हरेक र तह र तबकाबाट राजीनामा मागिएको छ अर्कोतर्फ यही विषय यही क्षणको यही घडीमा वकिल वकिल बीचमा मुकाबिलाको दृश्यले अर्कै परिस्थिति सिर्जना भएको छ र सँगसँगै नेपाल बार एसोसिएसनले 5 दिनभित्र प्रधान न्यायाधीशले राजीनामा नदिए देशव्यापी आन्दोलन गर्ने घोषणा गरेको छ आज यो विषयमा अलि गहिराईमै पुगेर यस्तो चुरी वास्तविक कारण के हो किन यस्तो भयो के कारणले न्यायालयमा यस्तो परिस्थिति सिर्जना भएको छ यसको साँच्चै वास्तविकता बुझ्नका निम्ति यसको चिरफार गर्नका निम्ति हामीले वरिष्ठ अधिवक्ता न्याय क्षेत्रको एउटा गतिलो नाम सामाजिक क्षेत्रमा पनि उहाँको अतुलनीय योगदान छ जो प्राध्यापन पेशामा पनि आबद्ध हुनुहुन्छ वरिष्ठ अधिवक्ता बेन बहादुर पौडेल छेत्री हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ नमस्कार आराम हुनुहुन्छ आराम छु अब बेन बहादुर पौडेल छेत्री भन्ने बित्तिकै एकातर्फ प्राध्यापनसँगै अर्कोतर्फ कानुन क्षेत्रमा न्याय क्षेत्रमा झन्डै 4 दशक समय बिताइसकेको व्यक्तित्व भनेर चिनिनुहुन्छ सायद यहाँ वकालत मात्र नलागेको भए म अब न्यायाधीशै बनेर अगाडि बढ्छु भन्न चाहेको भए सर्वोच्च समय पुग्ने व्यक्ति पनि हो हामीले बुझ्दाखेरि र अहिले जुन न्याय क्षेत्रमा जुन व्यथिति देखिएको छ नि जुन परिस्थिति सिर्जना भएको छ नि यो परिस्थितिको पछाडि कारण के हो म आज यहीँबाट आजको कार्यक्रम आरम्भ गर्न चाहन्छु धन्यवाद छ वास्तवमा के छ भन्दाखेरि यो शक्ति पृथकीकरण भन्ने जुन यहाँहरूले जान्नुभएको छ बुझ्नुभएको छ राज्यका 3 अङ्ग हुन्छन् 3 अङ्गमध्येमा एउटा चाहिँ नि कार्यपालिका न्यायपालिका र चाहिँ विधायिका 3 चाहिँ नि संस्था हुन्छन् अङ्ग हुन्छन् तिनीहरूको चाहिँ नि तिनीहरूले एक अर्कालाई हस्तक्षेप चाहिँ गर्न हुँदैन र यदि चाहिँ मतलब कसैले कुनै पनि अङ्गले यदि चाहिँ नि कानुन बमोजिम अथवा संविधानको चाहिँ प्रावधान बमोजिम काम गरेको छैन भने तिनीहरूको चाहिँ नि शक्तिलाई सन्तुलन गर्न ब्यालेन्स अफ पावर भन्छ नि सेपरेसन अफ पावर एन्ड ब्यालेन्स अफ पावर भनेर भनिन्छ त्यो त्यो ब्यालेन्स गर्नका लागि एक अर्कालाई चाहिँ मतलब हुक गर्ने पनि कानुनी व्यवस्था हुन्छन् र नेपालको इतिहासमा चाहिँ नि तपाईँले हेर्दाखेरि 2008 सालको मा चाहिँ हरिप्रसाद प्रधान जसलाई चाहिँ के भन्दाखेरि दार्जिलिङबाट चाहिँ हामीले चाहिँ नि नेपालमा ल्याएका थियौँ उहाँ प्रधान न्यायाधीश भएदेखिबाट राणा शासनको र त्यो विभिन्न पञ्चायतका शासन होइन हरेक किसिमको शासनमा पनि नेपालको चाहिँ नि जुन न्यायालय छ त्यसले एउटा गौरवशाली इतिहास चाहिँ नि कायम गरेको थियो र यो यसमा चाहिँ 2 हाम्रा इन्स्टिट्युसन छन् एउटा नेपाली सेना र चाहिँ नि न्याय सेवा छ त्यसलाई कसैले चाहिँ मतलब हात हाल्न सकेको थिएन र केही बिग्रिएको थिएन तर 2046 साल पछिको जुन आन्दोलन भयो आन्दोलनपछि चाहिँ 2047 सालको संविधानबाट न्यायाधीशहरूको एपोइन्टमेन्ट गर्ने कुरा थियो त्यो एपोइन्टमेन्ट गर्ने अवस्थामा राजनीतिक चाहिने विचारधाराका मान्छेहरूलाई र आफ्ना मान्छेहरूलाई लिने किसिम हुन त त्यो चाहिँ मतलब राम्रो हो तर पनि त्यो एपोइन्टमेन्ट बाहिरबाट चाहिँ एपोइन्टमेन्ट गर्ने जुन कुरा थियो त्यो एपोइन्टमेन्ट गर्दाखेरि राम्रा मान्छे भन्नुभन्दा पनि हाम्रा मान्छेहरू चाहिँ मतलब नियुक्ति गर्ने परम्परा चाहिँ चल्यो त्यो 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 परम्परा चलिसकेपछि इन्कम्पिटेन्ट लयरहरू अथवा के भन्दाखेरि
नियुक्ति गर्दाखेरि त्यो भन्दा पहिला चाहिँ नियुक्ति गर्ने अवस्थामा सर्वोच्च अदालतमा यति मात्रै थिएन कि 2019 सालको संविधानले त 7 वर्ष वकालत गरेको मान्छेलाई प्रधान न्यायाधीश बनाउन सकिन्थ्यो त्यति चाहिँ मतलब वाइडर थियो हुन त हैन र तर पछि चाहिँ मतलब 47 सालको संविधानले 10 वर्ष वकालत गरेको व्यक्ति चाहिँ हाइकोर्टको न्यायाधीश हुन सक्छ र सुप्रीम कोर्टमा चाहिँ 15 वर्ष वकालत गरेको वरिष्ठ अधिवक्ता अथवा अधिवक्ता सर्वोच्च अदालतमा जाने अहिले पनि चाहिँ मतलब गइरहेको छ त्यो चाहिँ मतलब अपॉइंटमेंट हुँदाखेरि चाहिँ पनि केही चाहिँ गल्ती भएका छन् जसमा विचारको आधारबाट व्यक्तिहरुको लाई अपॉइंटमेंट गरिएको छ नियुक्ति गरिएको छ त्यसको परिणाम क्वालिफाइड हैन कि चाहिँ मतलब के भन्दाखेरि कसको कोसँग समाहित छ संलग्न छ नजिक छ त्यस्ता व्यक्तिहरु चाहिँ मतलब लाई नियुक्ति गरिएको हुनाले त्यसको परिणाम पनि नराम्रो आउन सक्छ भनेको मतलब अहिले जुन परिस्थिति पछिल्लो समय देखिएको छ यसको सम्पूर्ण कारण भनेको राजनीति नै हो भनेर बुझ्न सकिन्छ हैन यसो अनि राजनीति मतलब के भन्दारे तपाईले हामीले के भन्छम बुझ्छौ भन्दाखेरि पोलिटिक्स इज अ डर्टी गेम भन्न भन्छम नि त्यो हैन रहेछ के त्यो अब नसक्नेले त्यो भन्ने कुरा हो तर राजनीति भनेको सबैभन्दा उच्चतम नीति हो जसले चाहिँ मतलब राज्यको हरेक चीजलाई सञ्चालन गर्न सक्छ र त्यो नीति एकदम राम्रो भयो भने मान्नुस् कि सबै चीज बन्द सबै राम्रो बन्दछन् हैन तर त्यो राजनीति कस्तो घुस्यो भन्दाखेरि मतलब अराजनीतिक राजनीति घुस्दाखेरि यो भएको कुरा हो राजनीति उज्या होइन राजनीति राम्रो राजनीति राम्रो नीति सबभन्दा सुप्रीम नीति होइन र राजनीति भनेको त हैन सुप्रीम नीति चाहिँ मतलब घुसेको भए अदालत राम्रो हुन्थ्यो यहाँ नीति के हो भन्दाखेरि राजनीति को ठीक 22 वर्ष विपरीत चाहिँ मतलब को नीति घुस्यो कूटनीति कूटनीति पनि बेईमानी नीति बेईमानी मति मात्रै नभएर आफ्नो स्वार्थ नीति चाहिँ नि घुसेको हुनाले अदालतलाई इफेक्ट गर्यो इफेक्ट गर्दाखेरि पनि के हो भन्दाखेरि अदालतलाई जस्तो कि केरे कार्यपालिकाले चेक एन्ड ब्यालेन्स गर्नुको अलावा उले के हो भन्दारी उसलाई हस्तक्षेप चाहिँ मतलब गर्न थाल्यो हस्तक्षेप गर्नु भनेको मतलब के हो भन्दारी पोलिटिकल पार्टीजहरुले न्यायाधीशलाई आफ्नो चाहिँ मतलब काखमा लिएर बच्चा खेलाइ चाहिँ खेलाउन सुरु गरेपछि त मतलब अदालत बिग्रिने स्वाभाविक हो हरेक चीजमा उसले चाहिँ नि हैन हस्तक्षेप गर्न थाल्यो जसले गर्दा न्यायालयमा पनि यो प्रभाव पर्न खोजेको छ र यो अहिले चाहिँ मतलब के हो भन्दाखेरि सर्वोच्च अदालतका फैसलाहरु चाहिँ मतलब तपाईले प्रत्येक फैसलालाई हेर्नुस् एउटा एउटै कुरामा दुईटा नजर छ के एउटै कुरामा दुईटा फैसला छ हैन त्यो भइसकेपछि युनिफर्मिटी अफ जस्टिस खोइ त माने न्यायमा एकरूपता खोइ छ त्यो त देखिएको छैन त्यो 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 अवस्था छैन त्यसकारणले के हो भन्दाखेरि राजनीतिबाट अदालत चल्न सुरु गर्यो हैन हुनुपर्ने के हो भन्दाखेरि हामी के भन्छम भन्दाखेरि एउटा सिद्धान्त के छ भन्दाखेरि सरकार भनेको के हो भन्दारि सधैं बाज हो के चिल हो त के हो भन्दाखेरि अदालत भनेको के हो भने एउटा कुखुराको पोथी हुन्छ नि त्यो पोथी भित्र के पोथीका चल्ला हुन्छन् चल्ला चाहिँ मतलबलाई चिलले हान्न खोज्दाखेरि त्यसले छाक्की चाहिँ मतलब आफू गरेर हैन आफू बरु खतरामा परेर भए पनि तिनलाई बचाउँछ नि त्यो हो चाहिँ म त अदालतको कन्सेप्ट भनेको न्यायको कन्सेप्ट त्यो तर यहाँ कुरा के हो भन्दाखेरि अब अदालत कस्तो हुन थाले भने कहिबाट झम्ट्यो भने आफू चाहिँ म त छोडेर चल्लाहरु चाहिँ मतलब जहाँ जे होस् म त त्यतैतिर गएर कसरी बाँच्छु भन्ने किसिमको मतलब अवस्था सृजना भइरहेको अवस्था पनि छ नेपालमा म एउटा कुरा तपाईसँग अलिकति गहिरेर सोध्न चाहन्छु अहिलेका प्रधान न्यायाधीश जसको बेन्चमा तपाईले धेरै पटक बहस गर्नुभएको छ चाहे त्यो पहिलाको पुनरावेदन अदालत होस् अथवा उच्च अदालत होस् चाहे सर्वोच्च होस् हजुर यहाँले त्यो कुरा नजिकबाट गरि बुझ्नुभएको छ यो कस्तो प्रकृतिको स्वभावले आज वहाँ यति धेरै आलोचित बन्नु आफ्नै सहकर्मीहरु बहस पैरवी गर्ने चाहिँ तपाईको अधिवक्ता वरिष्ठ अधिवक्ताहरु वहाँको अल्टिमेटमै दिएर चाहिँ राजीनामा मागिरहेका छन् त्यो अलिकति उहाँको स्वभावको म चर्चा गर्न चाहन्छु अब हामीले चाहिँ मतलब कयौं ठाउँ कयौं पटक त हामीले उहाँलाई चाहिँ मतलब राम्रै देखेका हौ पहिला त एउटा के भन्दाखेरि न्यायालयमा जाँदाखेरि कस्तो किसिमको न्याय दिनुपर्छ भन्ने कुरा अवस्था छ भने
उहाँले चाहिँ मतलब सिधै यस्तो छ अब होइन बढी मतलब अरू अरू बहस बहस गरिराख्नु पर्ने अवस्था होइन यसमा यस्तो गरे कसो होला भनेर चाहिँ मतलब राय लिएर पनि फैसला गरेको हामीले पाएका हौँ तर चाहिँ के हो भन्दाखेरि सर्वोच्च अदालतमा जब उहाँ जानुभयो सर्वोच्च अदालतमा गइसकेपछि चाहिँ नि को सिचुएसनमा कस्तो देखियो भन्दाखेरि उहाँले चाहिँ नि अब अदालत मैले त आफै चाहिँ मतलब आँखैले देखेको त होइन तर के हो भन्दाखेरि कार्यपालिकासँग उहाँको चाहिँ साँठगाँठ चाहिँ मतलब हुन गयो यो के हो भन्दाखेरि सबभन्दा चाहिँ नि नराम्रो मानिन्छ कि यसमा हुन त प्रधानमन्त्रीलाई भेट्नु सभामुखसँग भेट हुनु सरकारसँग कुरा हुनु त्यो त खास कुरा केही होइन तर के हो भन्दाखेरि जस्तो मन्टेस्क्यूले भने अनुसार जस्तै यी चाहिँ म त तिनवटा चाहिँ जुन संस्थाहरूको चाहिँ चिफ हुन्छन् तिनी इन्डिपेन्डेन्स रहनुपर्छ र उनीहरूले चाहिँ म त भेटघाट आदि इत्यादि भनेको एउटा संयोगले मात्रै गर्ने हो अन्यथा उनीहरूको न राय न उनीसँगको चाहिँ म त बस उठ आदि इत्यादि केही हुने चाहिँ म त अवस्था हुन सक्दिनँ तर अहिले चाहिँ म त बारबाट उठाइएका प्रश्नहरू र प्रधान न्यायाधीश उपर चाहिँ 19 न्यायाधीशहरूले अविश्वास गर्नु का पछाडि चाहिँ म त के भन्दाखेरि उहाँहरूको त पेटेन्ट साथी हो नि हामी त चाहिँ म त होइन अलि बाहिरका हौँ भने सर्वोच्च अदालतका न्यायाधीशहरूले पनि उहाँहरूको उहाँको समागम जो छ त्यो चाहिँ म त गैर समागमन भयो जस्तै के भन्दाखेरि अदालतलाई चाहिँ असर पार्न पार्यो भन्ने कुरामा उहाँ विश्वस्त भएर उहाँले चाहिँ राजीनामा दिनुपर्छ उहाँ चाहिँ मतलब अथवा मार्ग प्रदर्शन प्रशस्त गर्नुपर्दछ भन्ने कुराको कुरा आइरहेछ नि त्यो आउनुको के हो भन्दाखेरि सबभन्दा त नियरेस्ट एन्ड डेयरेस्ट चाहिँ मतलब न्यायाधीशहरूले भनेपछि हामीले चाहिँ मतलब उहाँको चरित्र कस्तो थियो राम्रो थियो भनेर हामीले भन्यौँ भने पनि हामीमाथि नै चाहिँ मतलब प्रश्न उठ्ने अवस्था रह्यो किनभने त्यस कारणले यस्तो दिन आयो जुन बेलामा चाहिँ मतलब अबको अवस्थामा सम्माननीय प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जङ्गबहादुर राणाजीलाई उहाँ राम्रो हुनुहुन्छ भन्न का लागि त अब हामी कहाँ गएर चाहिँ म त के प्रमाण दिउँ एउटा कुरा बेनबहादुरजी वास्तवमा यहाँहरूकै संस्था बार एसोसिएसनले 5 अल्टिमेटम दिएको छ प्रधान न्यायाधीशलाई अर्कोतर्फ सहकर्मीहरूले मार्ग प्रशस्त गर्नुपर्छ भने आवाज उठाइसकेका छन् कानुन क्षेत्रका धेरै मानिसहरू आन्दोलित हुने एउटा स्थिति देखियो तर पनि म कानुन सङ्गत ढङ्गबाट मात्रै बाहिरिन्छु कसैको दबाब सडकमा आउने आन्दोलनले मलाई प्रभाव पार्दैन भन्ने उहाँको अभिव्यक्ति अहिले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूमा आइरहेको छ यसले अब पार्ने प्रभाव के हो खास कुरो के छ भन्दाखेरि अब एपोइन्टमेन्ट जुन जजको एपोइन्टमेन्ट हुन्छ त्यो एपोइन्टमेन्ट चाहिने संवैधानिक परिषदको चाहिने सिफारिसमा संसदीय सार्वजनिक सुनवाई गरेर राष्ट्रपतिबाट नियुक्त हुने अत्यन्तै महत्त्वपूर्ण सम्मानित पद भनेको प्रधान न्यायाधीशको त्यस्तो गरिमामय पद हो त्यो गरिमामय पदलाई मैले जसरी चाहिँ मतलब म इन्ट्रान्स गरेको थिएँ कानुन बमोजिम म नियुक्ति भएको हुँ र कानुन बमोजिम नै म निस्किन चाहन्छु भन्ने चाहिँ प्रधान न्यायाधीशको जुन भनाइ छ त्यो कानुन चाहिँ करेक्ट छ एकदम ठिक छ किन भन्दाखेरि यसका लागि त तपाईँको 3 चाहिँ मतलब संसदका कुनै व्यक्ति सांसदहरूले होइन संसदीय चाहिँ के अरे संसदभित्र यो मान्छे चाहिँ मतलब लाई होइन यसले चाहिँ नि यी प्रधान न्यायाधीशज्यूले कानुनको पालना संविधानको पालना नैतिक आचरण पदीय आचरण गर्नु भएन भनेर चाहिँ निवेदन दिएपछि होइन त्यसपछि त्यो 11 सदस्यमा चाहिँ मतलब छानबिन टोलिया जान्छ 25 चाहिँ म त्यसपछि यसलाई संसदमा टेबल गरिन्छ संसदमा टेबल गरिसकेपछि उहाँलाई हेयरिङको पनि मतलब होइन अब उहाँले आफ्नो यसबारेमा वास्तविकता कुरा के हो उहाँले चाहिँ सुनवाईको सुविधा दिइन्छ त्यसपछि 2/3 मेजोरिटीबाट फाल्न सक्ने एउटा कानुनी व्यवस्था हो त्यो चाहिँ मतलब एकदम कानुनको व्यवस्था म कानुनमा जान्छु भन्ने चाहिँ मतलब उहाँको जुन जिकर छ त्यो जिकरलाई हामीले नकार्न मिल्दैन तर कुरो के छ भने यस्तो परिस्थिति आयो
जुन परिस्थितिले उहाँलाई चाहिँ म त संसदले भोलि बिहान टू थर्ड मेजोरिटीमा होइन टू थर्ड मेजोरिटी जुन छ त्यो प्राप्त गर्न सकेन, टू थर्ड मा पास हुन सकेन भने पनि अदालत अब चल्न सक्दैन। किन भन्दाखेरि या त 19 जना जुन अहिले बेन्च बहिष्कार गरिराखेका छन् नि तिनलाई इम्पिचमेन्ट लगाएर फाल्नु पऱ्यो, किनभने उहाँहरूको नि सेम कुरा हो होइन। उहाँहरूलाई चाहिँ म त न्याय परिषदको चाहिँ नि अब के हो भन्दाखेरि उहाँहरूलाई पनि त्यही इम्पिचमेन्ट लगाउने हो, उसलाई पनि इम्पिचमेन्ट त एउटै लगाउने हो, कि 19 जना खराब थिए कि चाहिँ म त प्रधान न्यायाधीश खराब भन्ने कुरा त आयो नि। त्यस कारणले एकातिर यो छ र अर्कोतर्फ के छ भने एउटा 22,000 नियर अबाउट भएको चाहिँ नेपाल बार एसोसिएसन छ, कानुनहरूको छाता सङ्गठन छ, त्यहाँ चाहिँ म त के हो भन्दाखेरि नेपालका दिग्गज यति ठुला विद्वानहरू होइन कानुन व्यवसायी हुन् तर के हो भन्दाखेरि कानुनका त ज्ञाता होइन छन्, यहाँ त तपाईँलाई 96-94 वर्षका वकिलहरू पनि तपाईँहरूले कृष्णप्रसाद भट्टराई जस्ता एक भण्डारी जस्ता मान्छेले प्रशस्त गरिदिनुहोस् भनेर उहाँले चाहिँ म त भनिसक्नु भएको छ नि। आज चाहिँ म त त्यत्रो चाहिँ नि न्याय प्रशासन होइन न्यायाधीशहरूको एउटा चाहिँ सर्वोच्च अदालतका सम्पूर्ण न्यायाधीश र बार चाहिँ मात्र एकलौटी रूपमा उहाँको विरुद्धमा चाहिँ लागेको अवस्था छ भने भोलि बिहान काम गर्नलाई निकै गाह्रो पर्ने भयो। र के हो भन्दाखेरि मानिस चाहिँ म त न्यायाधीश त न्यायाधीश एउटा भगवान्को रूप हो, एउटा प्राइस हो, तर वास्तवमा के हो भन्दाखेरि मान्छे पनि त हो। जब मान्छे चाहिँ मतलब के हो भन्दाखेरि त्यही पोस्टमा बसिराख्दाखेरि त्यही विरोध गरेको वकिलहरू बहस गर्न जान पर्दाखेरि मान्छेमा के हो भन्दा विचलन आउन सक्ने अवस्था छ। मलाई तैँले यस्तै किसिमबाट मलाई मेरो विरोध गरेको थिइस् भनेर चाहिँ न्यायमा पनि विशृङ्खलता हुनसक्छ। अर्थात् यो कुरोले के भन्दाखेरि अब मतलब प्रधान न्यायाधीशज्यू बसिरहँदाखेरि न्याय मर्न सक्ने अवस्था रहने भयो, न्याय मर्न सक्ने अवस्था भएको न्याय जस्तोलाई त बहिर्गमन नै उचित हुन्छ, अथवा के भन्दाखेरि प्रधान न्यायाधीशज्यूको यति ठुलो लामो समयसम्मको कन्ट्रिब्युसन छ न्यायकै लागि चाहिँ म त उहाँ मरिमेटेको अवस्था छ भने न्यायका लागि बहिर्गमन चाहिँ म त के हो भन्दाखेरि उचित हुनसक्छ है। त्यस कारणले के भन्दाखेरि जनताको अगाडि यस्ता कानुनका कुरै हुँदैनन्, हेर्नुहोस् अबको के भन्दाखेरि सङ्घर्षका अगाडि वार पारको स्ट्रगल होइन वारका अगाडिमा त कानुनी कुरा हुँदैन, यो त झार र जितको कुरा हुन्छ। त्यस कारण एउटा प्रश्न उहाँले राजीनामा अथवा मार्ग प्रदर्शन या त उहाँले के गर्न पर्यो भने बार बेन्च र यी 19 जना चाहिँ मतलब मान्य न्यायाधीशज्यूहरूलाई उहाँले चाहिँ मतलब हामी गल्ती गरेका थियौँ तपाईँ ठिक हो भन्ने कुराको यस्तो किसिमको चाहिँ मतलब स्टेटमेन्ट आउन पर्यो, अन्यथा त कन्फ्लिक्टको अवस्थामा मार्ग प्रदर्शन एक प्रशस्त बाहेक अरू चाहिँ मतलब के पुग्न सक्छ। अब एउटा प्रसङ्ग तपाईँले संसदबाट महाअभियोग लगाएर मात्रै उहाँलाई हटाउने एउटा प्रावधान छ भन्ने कुरा गरिरहँदाखेरि कानुन क्षेत्रका जो जति नागरिकहरू अथवा व्यक्तित्वहरू हुनुहुन्छ उहाँको राजीनामा माग्ने यतातर्फ सरकारले चलिरहेको अधिवेशनलाई चाहिँ तपाईँ स्थगन गर्ने जुन एउटा वातावरण सृजना गरिरहेको छ र अन्य राजनीतिक दलका नेताहरू पनि वास्तवमा यो विषयमा बोलिरहेका छैनन्, कतै कार्यपालिका अथवा नेपालमा राजनीति गर्ने नेतृत्व वर्गहरू यिनै न्यायाधीश बसिराखुन् भन्ने चाहना राखेका त होइनन्। अब छ हो भने यिनीहरूको स्वार्थ के हो? अनि होइन मैले आजै पोखरामा चाहिँ नि उसले चाहिँ नि के भन्दाखेरि माधव कुमार नेपालले चाहिँ एउटा स्टेटमेन्ट दिनुभएको छ प्रधान न्यायाधीशले होइन यो चाहिँ इम्पिचमेन्ट लगाउने भन्ने कुरा यो हावादारी कुरा हो भनेर बोल्नुभएको छ, यो एउटा रेकर्ड हो। अर्को नेपाली काङ्ग्रेसका 11 जना चाहिँ सांसदहरूले यो अवस्थामा नेपाली कङ्ग्रेसको विचार के हो यसबारेमा चाहिँ मतलब कुरा जनता समक्ष ल्याउनुपर्छ भन्ने कुराहरू पनि भनिरहेको अवस्था छ। र वास्तवमा अहिले चाहिँ नि यो जुन छ प्रधान न्यायाधीशलाई फाल्ने अर्को एउटा सानो कडी पनि छ, हेर्नुहोस् त्यो के छ भन्दाखेरि संविधानमै व्यवस्था कस्तो गरेको छ भने जसले सिफारिस गरेको थियो नि सिफारिस गर्दाखेरि को हुन्छ भन्दाखेरि प्रधानमन्त्री
मा अध्यक्ष हुन्छ हैन विपक्षी दलको चाहिँ मतलब के रे नेता सदस्य हुन्छ सभामुख चाहिँ म सदस्य हुन्छ प्रतिनिधि सभाको उपसभामुख पनि हुन्छ त्यसपछि म त अपर हाउसको अध्यक्ष पनि हुन्छ यसै छोडा चाहिँ मतलब व्यक्तिहरु रहेको अवस्था हुन्छ त्यो अवस्थाका व्यक्तिले प्रधान न्यायाधीशमा मानसिक रूपमा उहाँ बिरामी हुनुहुन्छ वा शारीरिक रूपमा चाहिँ अवस्था एकदमै कमजोर हुनुभएको छ भन्ने कुरा लिएको सिफारिस चाहिँ मतबाट राष्ट्रपतिलाई सिफारिस गर्ने नि एकले एक तुरन्तै चाहिँ के हुन्छ भन्दाखेरि प्रधान न्यायाधीश स्वतः समाप्त हुने एउटा कुरा छ भने अरु त अरु कुरामा राजीनामा दिने यिनी कुरा पनि छन् मैले त्यसमा चाहिँ नि मान्छे मरेकै अवस्थामा पनि हुन सक्ने भयो अनि महाअभियोग पास गरिसकेपछि ऊ हट्न सक्ने 65 वर्ष उमेर भए हद भएपछि हट्न सक्ने सबै कुरा चाहिँ मत छन्दा पनि एउटा सजिलै चाहिँ मतलब यसलाई के गर्न सकिन रहेछ भन्दाखेरि प्रधान न्यायाधीश केही कुरै गर्न सकेन जुन कुरा गर्न सकेन पदको आचरण गर्ने सम्बन्धी कुराहरूमा बाहेक दुईटा कुराहरूले पनि फाल्न सकिने अवस्था छ त्यो बेलामा के भन्दाखेरि संवैधानिक परिषदले फाल्दियो भन्ने पनि त सकिन्छ यदि पोलिटिकल्ली यो प्रधान न्यायाधीशलाई मानसिक रूपबाट उहाँ चाहिँ मतलब विश्रिकल हुनुभएको छ त्यो भएको छ भन्ने कुरा लगाइदियो भने त्यसबारेमा क्वेसनै उठाउन नपाइन्छ मतलब व्यवस्था छ त्यसरी पनि निकाल्न सकिन्छ तर पनि के हो भन्दाखेरि अहिलेको परिस्थिति हेर्दाखेरि जुन चाहिँ मतलब एकजना मन्त्री नियुक्ति भएपछि उहाँले राजीनामा दिँदाखेरिबाट आएको छ नि त्यस कारणले त्यहाँ काहीँ न काहीँबाट पोलिटिकल पनाह चाहिँ मतलब प्राप्त छ प्रधान न्यायाधीशज्यूलाई पनि मतलब भन्ने कुराहरू यो चाहिँ मतलब जनमानसमा नआएको होइन त्यस कारणले या त पोलिटिकल्ली के भन्नु पर्यो भने प्रधान न्यायाधीश इज करेक्ट ठिक छ राजीनामा दिनु पर्ने पर्दैन इम्पिचमेन्टमा लाग्दैन भनेर भन्नु पर्यो अनि नभनी लुकी लुकी चाहिँ मतलब यत्रो चाहिँ मतलब राष्ट्रको एउटा अङ्ग नै चाहिँ मतलब सेडोमा परिरहेको छ लडाइँमा सङ्घर्षमा छ त्यसबारेमा चाहिँ आफूलाई चाहिँ अनदेखा भएर राजनीतिक नेताहरू चाहिँ चुप लागेर बस्छन् भनेपछि त यसमा किन नेक्सस छैन नभन्ने भन्नुपर्छ नभए पनि अब के भन्दाखेरि जनताले भोलि भन्नै पर्ने अवस्था रहन्छ अब एउटा सोध्नै पर्ने प्रश्न यहाँसँग रह्यो यही घटनासँग जोडिएको प्रश्न वकिल बहस पैरवी गर्छन् विद्वताका खानी हुन् भन्छन् यदि लडाइँ नै लडे भने विचारको मात्र लडाइँ लड्छन् भन्ने सुनिन्थ्यो तर यहाँ त मुक्काबाजी नै गर्न थाले यहाँ कसरी लिन्छ होइन करिब करिब 45-46 सालतिर 44-45 सालतिरको कुरा हो बुटोलमा पनि के भयो भन्दाखेरि दुईजना अब नाम चाहिँ म त नल्याउँ दुईजना न्यायाधीशहरू मुक्कामुक्की गर्नुभयो बुटोलमै अरू कुरा नै अञ्चल अदालत थियो त्यतिखेर अञ्चल अदालतमा दुईजना न्यायाधीश के कारणले फाइट गर्नुभयो त्यो चाहिँ मतलब लडाइँ भयो थुका थुक चाहिँ मतलब ताना तान चाहिँ भयो दुई चार दिन चाहिँ मतलब हामी अब अचम्मै भयौँ तर वकिलहरू सबै हामी सधैँ हामी न्यायलाई न्याय जुन छ त्यो मन्दिर चाहिँ हो त्यो मन्दिर सधैँ सफा स्वच्छ हुनुपर्छ भन्ने हाम्रो धारणा छ र मलाई लाग्छ बुटवलमा का वकिलहरू साह्रै जेन्टिल र भद्र हुनुहुन्छ जस्तो मलाई लाग्छ अरू मलाई अरू भन्दा सबै ठाउँका राम्रा हुनुहुन्छ होला तर के हो भन्दाखेरि बुटवलका अझै चाहिँ मतलब मैले सभ्य मान्नेको छु किनभने हामी यहीँ बसेका छौँ भनेर पनि होला हामीले डे टु डे देख्दाखेरि कुनै त्यस्तो चाहिँ म्याल प्र्याक्टिस गर्ने र लुप्त चाहिँ मतलब वकिलहरू देखिँदैन नै तर एउटा कस्तो हुन्छ भन्दाखेरि मानिसको एउटा हेबिट हुन्छ कि त्यो हेबिट कस्तो हुन्छ भन्दाखेरि त्यो एउटा एकदम एक्साइटेड हुने कि एकदम झगडालु र सहनै नसक्ने चाहिँ एउटा स्वभाव हुन्छ एउटा के भन्दा रे होइन यदि तैँले चाहिँ मतलब त्यस्तो गरेछ म किन पछाडि हट्दिनँ किन हट्ने भन्ने पनि चाहिँ मतलब कुरा हुन्छ त्यसमा चाहिँ के भन्दाखेरि मलाई के लाग्छ भने यो चाहिँ नि हाम्रो अदालतको अहिले आएको यो विषम परिस्थिति छ नि यो महान समस्या छ नि त्यो समस्यासँग बढी चाहिँ मतलब चासो राख्ने व्यक्तिहरू होइनन् मलाई लाग्छ मैले दुवैजनाहरू पनि
त्यो के भन्दाखेरि त्यहाँ विराटजी चाहिँको स्वभाव पनि के भन्दाखेरि त्यस्तै किसिमको स्वभाव होला उहाँहरूको, होइन होइन अब सामान्य कुरा पनि सहन नसक्ने कसैको एउटा चरित्र हुन्छ नि, आचरण हुन्छ नि, त्यो आचरण चाहिँ मतलब त्यहाँ रोल प्ले खेल्यो। त्यो रोल प्ले खेल्दाखेरि एउटा चाहिँ मतलब भर्खर मलाई लाग्छ त्यो चुडालजी होइन एउटा भाइ वकिल साहब हुनुहुन्छ, तर उहाँको बिचमा एउटा उहाँले हातमा एउटा झोला जो समाति ब्याग समातिराख्नु भएको छ, एकजना के अरे कुनै उहाँको हातमा चाहिँ केही छैन, तर उहाँले चाहिँ के भन्दाखेरि उहाँलाई जुन किसिमको ट्रिटमेन्ट गर्नुपर्ने हो, व्यवहार गर्नुपर्ने हो, भाइ आफ्नो चाहिँ मतलब स्नेह चाहिँ मतलब दिनुपर्ने हो, एउटा त्यति चाहिँ मतलब परिपक्वको साथीले झम्टी हालेर चाहिँ मतलब गर्ने र कुटपिट गर्ने अथवा एक आठ प्रश्नमा लड्ने जुन काम भएको छ, त्यो एउटा हाम्रो बार वकिलहरू को जुन संस्था छ त्यसमा आबद्ध सबै साथीहरूका लागि अलिकन चाहिँ के भन्दाखेरि दुःखलाग्दो घटना हो। त्यो घटना चाहिँ मतलब यो घटना घटिरहँदाखेरि वकालत गर्ने अथवा कानुनी क्षेत्रमा काम गर्ने नागरिकहरूलाई त असर पर्यो नि त। अब यसलाई यस्तो खालको क्रिया गर्ने बार अगाडि नै मुकाबिला गर्नेलाई बारले कारवाही गर्छ गर्दैन? अब यो कुरो के छ भन्दाखेरि एकदम दुईवटा प्रश्न गर्नुभएको छ यसमा, होइन के प्रश्न गर्नुभएको छ भने यो जनताहरूलाई यसरी चाहिँ मतलब होइन लड्ने वकिल एक आपसमा झगडा गर्ने हातै हाल्ने होइन अब मल्लै युद्ध गर्नेपट्टि चाहिँ मतलब यस्तो हो र यसलाई बारले कारोबारी गर्नुपर्छ कि पर्दैन भन्ने कुराहरू दुईवटा क्वेसन छ। म पहिलो चाहिँ मतलब के भन्दाखेरि वकिल जनउत्तरदायी संस्था हो, जनउत्तरदायी हुनुपर्छ, त्यस कारणले के भन्दाखेरि अब कानुनमा कस्तो छ राइट टु चोइस अफ लयर भन्छ नि, वकिलको वकिलको चोइस गर्ने त जनताले हो नि, जसलाई चाहिँ मतलब होइन वकिल कानुनी राय चाहिन्छ तिनीहरूले गर्ने, त्यस कारणले के भन्दाखेरि सबै वकिल वकिल भइनन् कि, एउटा लाइसेन्सधारी भन्दैमा चाहिँ मतलब सबै राम्रा वकिल हुन्छन् भन्न हुँदैन, किनभने यस्ता कुरा धेरै यो न्यायाधीश कस्तो न्यायाधीश भन्नुहोस् त, न्यायमूर्ति ईश्वर जसले चाहिँ मतलब भित्रको आँखाले मात्रै देख्छ बाहिरको आँखा उसले केही पनि देख्दैन एकदम होइन, त्यस्तो त त्यहाँ भइराखेको छ भने यो त वकिलहरूको संस्थामा यस्तो झगडा चाहिँ मतलबले के भन्दाखेरि जनताहरूलाई आत्तिनुपर्ने हुँदैन र यो कुराको विस्फोट मात्रै भएको होइन, भोलि यस्ता यस्ता भित्रभित्र थिए, यो बाहिर चाहिँ म त आफ्नो चरित्र जुन क्यारेक्टर हो त्यो देखाइदिए मात्रै हो। यसले गर्दा के भन्दाखेरि हामी कानुन व्यवसायी बारहरू हतोत्साही हुने अवस्था त छैन, तर हामी उहाँहरूलाई के भन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ काम राम्रो गर्नु भएन र तपाईँहरूको जुन पब्लिक प्रेजेन्टेसन भयो नि सार्वजनिक रूपमा तपाईँहरू प्रस्तुतिकरण गर्नुभयो त्यो गलत हो, हात हाल्ने र असभ्य चाहिँ मतलब बोल्ने र वकिलहरूलाई त आर्ट अफ होइन प्लेडिङ भन्ने हुन्छ, हामी कसरी बोल्नुपर्छ भन्ने कुरा त हामी अरू जस्तो होइन, हामी बोल्दा अत्यन्तै चाहिँ मतलब मर्यादित र होइन सभ्य बोल्नुपर्छ भन्ने कुरा हुँदा हुँदै त्योभन्दा ट्र्याक बाहिर गएको हुनाले बार एसोसिएसनले कारवाही गर्ने कुरा, बार एसोसिएसन मात्रै नभएर कानुन व्यवसाय परिषद छ त्यसले जुन लाइसेन्स दिएको छ आचरणभन्दा बाहिर गएको छ भने लाइसेन्स खोज्न सक्ने पनि सम्बन्धी व्यवस्था एकातिर छ भने पब्लिक चाहिँ मतलब मा फाइट गरेको लडाइँ छ, त्यसबारेमा चाहिँ अभद्र व्यवहार सम्बन्धी ऐन पनि छ, त्यसले चाहिँ मतलब प्रहरीले समेत कारवाही गर्न सक्ने अवस्था छ र यस्तो अवस्थामा उहाँहरूलाई जो दोषी छ त्यसको लागि चाहिँ मतलब बार एसोसिएसनले कारवाही गर्नुपर्छ भन्ने मेरो धारणा हो। अब एउटा प्रसङ्ग बेणबहादुरजी, तपाईँ करिब चार दशक यो क्षेत्रमा काम गर्नु 2041 साल साउन 23 के अरे जेठ 23 गतेदेखिबाट चार दशक पुग्यो आरम्भको क्षणमा र अहिलेको परिस्थितिमा यति धेरै बिचौलिया अहिले मौलाए जहाँ न्याय क्षेत्र भ्रष्टाचारको गन्धबाट मुक्त हुन सकेन भन्ने खालको आरोप निकै नै लाग्ने गरेछ, यसको वास्तविकता के हो खास? अब यस्तो छ कि यहाँहरूलाई थाहा छ होला नि, मतलब देयर इज नो स्मोक विदाउट फायर भन्छ नि, त्यो आगोको त्यो धुवा चाहिँ मतलब निस्कियो नि आगो नभई धुवा चाहिँ निस्किँदैन र अदालत चाहिँ मतलब मर्यादित हुन सकेको छैन एक र यस्तो सम्बन्ध भएको छ कि
अब तब एपोइन्टमेन्टकै कुरा गर्ने हो भने अब हामीले त के लोभ लालचा केही छैन, हामी हुम्ला भन्नु पनि छैन, ऊ पनि छैन, किन हामीलाई चाहिँ को भावसँग मतलबै छैन कि एकदम डेफिनेटली मलाई त मतलबै छैन, को न्यायाधीश हुन्छ के न्यायाधीशसँग, तर राम्रो हुनुपर्छ भन्ने मेरो धारणा हो। तर अदालतका गएर बेन्चहरूमा हेर्नुहोस् कुन क्वालिटीको न्यायाधीशहरू बसिरहेको छ, न्याय दिन सक्ने चाहिँ म त अवस्था छ कि छैन कि छैन। हिजो चाहिँ म त कस्तो थियो भन्दाखेरि यदि चाहिँ नि तिम त्यो नि यो न्यायाधीशले राम्रो काम गरेन भने होइन यो यसले न्यायाधीश राम्रो काम गर्न सकेन भने त्यसलाई चाहिँ मलाई सरकारी वकिलमा तान्ने त्यसको चेन्जै गर्ने अवस्था थियो। अहिले त के हो भन्दाखेरि सुप्रिमेसी अफ ल कानुनको चाहिँ मतलब सबैभन्दा चाहिँ मतलब सुप्रिमेसी हुनुपर्छ भन्ने धारणा अन्तर्गत न्यायाधीशलाई यति ठुलो पावर दियो, जो पावर उनी यति चाहिँ मतलब यति तगडा भए जो चाहिँ मतलब प्रधान न्यायाधीश प्रधानमन्त्री भन्दा पनि न्यायाधीश ठुल मतलब पावरफुल भयो जस्तो देखियो। किनभने एकपटक न्यायाधीश नियुक्ति पुनरावेदनमै हाइकोर्टकै न्यायाधीश जिल्लै न्यायाधीशहरूलाई मतलब हाई गऱ्यो भने त्यसलाई चाहिँ फाल्नको लागि कति चाहिँ मतलब समस्याहरू त्यति पावरफुल बनाएर चाहिँ नियुक्ति गरिएको छ। त्यो नियुक्ति गरिसकेपछि उसले अहिले उसले उसले के गर्ने भयो भन्दाखेरि पहिला कुरा आफूले जानेको छैन, अनि त्यसपछि उसले उसको प्रभु छ के त्यहाँ स्वयम्प्रभु त अर्कै सेडोमा छ नि, मतलब पञ्चायतकालमा अदृश्य शक्ति भनेर भन्थ्यो नि सूर्यबहादुर थापाले चाहिँ जान्छ प्लेनबाट झर्छ, कोही न प्रधान न्यायाधीश हो न प्रधानमन्त्री हो न सभामुख हो तर छलट खान्छ। अब त्यस्तै के छ भन्दाखेरि अदृश्य शक्तिबाट मतलब अदालतहरू चाहिँ मतलब सञ्चालन गरेको पाइन्छ र यतिसम्म देखिन्छ भने लयरहरू भन्दा पनि लयरहरूको पनि लाइफ पनि भनिएका छन् कि घुस खुवाउने चाहिँ मतलब के अरे वकिलहरू देख्दाखेरि ठ्याक्कै चाहिँ मतलब किन दुईवटा सँगसँगै हुन्छ नि, तर यो कदाचित होइन। मैले के भने ऊ थर्ड टाइममा जान थर्ड बाट चाहिँ हेरिरहेको छ र मैले जुन वकालत गर्दाखेरि पहिलाको चाहिने न्यायाधीशहरूमा डर त्रास र एउटा न्याय दिने एउटा सानो कुर्सीमा बसेर मलाई केही छैन सानो एउटा कुर्सी र टेबलमा बसेर जुन किसिमबाट दृढ रूपमा न्याय प्रदान गरिएको थियो हामी त यज्ञपल्लकको नीतिदेखि लिएर हाम्रो चाहिँ जुडिसियरी कस्तो थियो पूर्व पश्चिम कतातिर फर्केर कसरी चाहिँ न्याय दिनपर्ने भन्ने हो त्यसले त साक्षात चाहिँ मतलब भगवान्को मतलब सँग ऊ गरेर उसले के भन्दाखेरि कसम खाएर भनौँ न उहाँसलाई प्रार्थना गरेर मैले चाहिँ म त आजको न्याय राम्रो दिन पाऊँ भनेर चाहिँ म त गरिन्थ्यो भने अबको न्याय के भएको छ भने कसको मुद्दा हो बाहिर कति मान्छे छन् जिन्दाबाद मुर्दाबाद छ कि छैन यी कुराहरू चाहिँ मतलब समेतबाट देखिएको हुनाले पहिलो कुरा त तपाईँले पहिला गर्नुभएको प्रश्न थियो नि त्यो प्रश्न के थियो भने राजनीतिकबाट कतिको इफेक्ट गर्नुभएको छ भन्दाखेरि सबभन्दा घायल चाहिँ मतलब के हो भन्दाखेरि न्यायालयमा हाइकोर्ट बढी चाहिँ मतलब घायल भएको देखिन्छ जहाँ त्यस्ता व्यक्तिहरूको कन्टामिनेट भएको छ अन्तिममा गएर सर्वोच्च अदालतमा त तिनीमध्येका जाने हुन् त्यसपछि चाहिँ मतलब के भन्दाखेरि स्वतः चाहिँ सर्वोच्च अदालत र होइन हाइकोर्ट चाहिँको अवस्था यस्तो गिर्दो बिर्दो भएको छ। यस स्थितिमा हेर्दा अहिले बरु जिल्ला अदालतका न्यायाधीश छन् नि तिनी राम्रा देखिए कमसे कम 7-10 वर्ष होइन न्यायाधीशका कोखामा बसेर चाहिने वकालत के अरे वकालत पनि सुने न्याय पनि देखे र केही गर्न भयो। जिल्ला अदालतका न्यायाधीशहरूमा 60-70-80% न्यायाधीश राम्रा भएको हामी देखिरहेका छौँ। तर हाइकोर्टमा चाहिँ मतलब यो र सुप्रिम कोर्टमा अलिकन चाहिँ विचलन आएको छ हुन तर के हो भन्दाखेरि केही यति राम्रा न्यायाधीशहरू छन् जो न्यायाधीशहरू मतलब ईश्वरका रूपका पनि छन् है सर्वोच्च अदालतमा हेरौँ भने पनि त्यस्तो अवस्था पनि छन्। तर के हो भन्दाखेरि हिजोको भन्दा आजको अल्टिमेटली हेर्दा हिजोभन्दा आज अदालत चाहिँ मतलबले आफ्नो विश्वसनीयता गुमाएको छ। अब हामी करिब अन्त्यमा छौँ, बडो विचलन देखियो, आम नागरिकको दृष्टि नै त्यहीमाथि परिरहेछ। कमसेकम न्यायालय सोख्छ थियो, न्यायालयले सही न्याय दिन्थ्यो भन्ने खालको भाव थियो, तर त्यो भाव पनि मेटिएको छ। यो साखलाई जोगाइराख्न जुन साख छ नि अदालतको त्यो साखलाई जोगाइराख्न अब के हुनुपर्छ? निचोडमा बुद्ध सामुदायिक टेलिभिजनबाट तपाईँ के भन्न चाहनुहुन्छ? अब खास कुरो के हो न्याय न्याय सबै कुरा के छ भन्दाखेरि न्यायालय न्यायालय चाहिँ नि विचलित भयो भने त्यो एनआरकी त्यहाँ सकियो त्यो राष्ट्रै सकियो। त्यस कारणले के भन्दाखेरि न्यायालय सुदृढीकरण हुनै पर्छ। यसमा चाहिँ मतलब यसमा दुई क्वेसनै छैन दुईवटाको प्रश्नै छैन। त्यसका लागि के गर्नु पर्यो भन्दाखेरि
पहिलो कुरा राजनीतिबाट हस्तक्षेप हुनु भएन, अदालतलाई राजनीतिबाट हस्तक्षेप गर्न भएन। त्यसको लागि के हो भन्दाखेरि फर्स्टमा एपोइन्टमेन्ट जुन छ नि, एपोइन्टमेन्टमा चाहिँ नि पारदर्शिता ल्याउनु पर्यो, पारदर्शिता ल्याउन पर्यो र भन् गर्नु पर्यो। के हो भन्दाखेरि जस्तो के भने वकिलहरूबाट, सरकारी वकिलहरूबाट अनि त्यसपछि अफिसरहरूबाट हाइकोर्टमा जजेसहरूको चाहिँ एपोइन्टमेन्ट हुन्छ, त्यो एपोइन्टमेन्ट हुँदाखेरि स्कोरिङ गर्नु पर्यो कि कुन स्कोरिङ गर्दाखेरि त्यो राम्रो मतलब हुन्छ र त्यसले जस्टिस दिन सक्छ भन्ने कुरा हुन्छ। मलाई के लाग्छ भन्दाखेरि फर्स्ट पोजिसन लिएर न्यायाधीश हुन्छ भन्ने पनि होइन। हेर्नुहोस् एकदमै 80% लिएर आउने भने एक किसिमले पढ्छ कि कुनै मान्छेले, कण्ठेश्वर कण्ठै कण्ठ गर्नेले त एकै नम्बर ल्याइदियो भने फेरि यतातिर पनि कण्ठ गरिदियो भने त्यसले त होइन न्याय दिन सक्दैन। त्यस कारण जुडिसियली माइन्ड भएको व्यक्तिहरूको पहिचान चाहिँ मतलब गरेर त्यसलाई चाहिँ मतलब के हो भन्दाखेरि सर्वसम्मतबाट त्यो व्यक्ति चाहिँ मतलब न्यायालयमा छिराउनको लागि एकदम अयोग्य छ भन्ने किसिमको व्यक्तिहरूको इन्डिपेन्डेन्टली चाहिँ नि उनलाई एपोइन्टमेन्ट गर्न पर्यो। त्यसपछि कुनै दिन पनि उनलाई हस्तक्षेप गर्नु भएन। किन भन्दा यसले त कस्तो छ भन्दाखेरि यो चेक एन्ड ब्यालेन्स भन्नेमा त यो न्यायले त संसदलाई चेक गरिदिन्छ नि त, थाहा छ, किनभने संसदमा नराम जे मन ला रेट्रोस्पेक्टिभ कानुन बनाइदिएला अरे के बनाउला त्यो खारेज गरिदिन्छ, अध्यादेश खारेज गरिदिन्छ नि। त्यस कारण यतातिर पनि चेक गर्छ, यतातिर पनि चेक गर्ने हो भने चाहिँ अब के गर्यो भन्दाखेरि राजनीति मान्छेहरूले मलाई चेक नगरोस् त्यसलाई चेक गरोस्, त्यसलाई चेक गर्नुहोस् मलाई। तपाईँ थाहा छ नि कुनै सरकार चेन्ज हुने बित्तिकै पुलिसका सिडिओ चेन्ज हुन्छन्, यसको अर्थ के हो भन्दाखेरि उसले हिजो उसको काम गर्थ्यो अहिले मेरो काम गर अर्काको काम नगरे नगर भन्ने जस्तो हो कि होइन। त्यसले गर्दा समष्टिगत रूपमा सिस्टम बिग्रिने हुन्छ। त्यस कारणले के हो भन्दाखेरि राम्रो मान्छे त यो राम्रो थियो कि थिएन भनेर विपक्षीलाई सोद्धाखेरि पनि यो राम्रो थियो भन्ने चाहियो कि, तर यहाँ त त्यो चाहिँ भएको छैन। के भन्दाखेरि विपक्षीले गाली गर्ने एक पक्षले माया गर्ने मान्छेलाई नै नियुक्ति गर्नुपर्छ भन्ने धारणा छ, त्यो परित्याग गरेर कानुनको मर्म बुझेका त्यतिसमा पनि साँच्चै कुरा गर्ने हो भने हाइकोर्टमा पनि एज अलि एज फ्याक्टरमा अलि चाहिँ म त मूर्धन्य हजारौँ मुद्दा हेरिसकेका वकिलहरू त्यसरी लग्ने र अदालतमा पनि हजारौँ काम राम्रो गरेका त्यहाँ चाहिँ सबैले सुपरम्यान भनेर भनिरहेका मान्छेहरूलाई यसरी चाहिँ म त नियुक्ति गरियो भने के भन्दाखेरि अदालत सुदृढीकरण हुनसक्छ। तर के भन्दाखेरि 58 वर्ष म 57 वर्षको भएँ, 58 वर्षमा म रिटायर हुन्छु, म फलाना चाहिँ अदालतमा गएँ भने 63 वर्षसम्म जाहिर खान्छु, मेरो एक्सटेन्ड हुन्छ टाइम, यस्ता किसिमका झिना मसिना कुरामा राष्ट्रको यति ठुलो चाहिँ मतलब जिम्मा दिन हुँदैन। त्यस कारणले सबैले कन्ट्रिब्युसन गरौँ, हामी सबैले चाहिँ मतलब सबैको मुक्त कण्ठले राम्रा मान्छेलाई राम्रो भनौँ, त्यो राम्रो मान्छेको सिलेक्सन हुन्छ, सिलेक्सन भइसकेपछि हाम्रो देश चाहिँ मतलब को न्याय प्रशासन एकदम राम्रो हुनसक्छ भन्ने मलाई लाग्छ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। मलाई पनि यस्तो किसिम यो आजको एउटा बर्निङ इस्युमा मलाई बोलाएर आफ्ना कुराहरू राख्न जुन मौका दिनुभयो त्यसप्रति म खेमराजजीप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले न्यायालयमा देखिएको व्यतिथि यस्तै परिस्थिति रह्यो भने अब के हुन्छ, अब के गरिनुपर्छ, खास गरी यो विषयमा केन्द्रित रहेर वरिष्ठ अधिवक्ता बेन बहादुर पौडेल छेत्रीसँग कुराकानी गर्यौँ। उहाँ करिब 4 दशकदेखि कानुन क्षेत्रमा कार्य सम्पादन गर्दै आउनुभएको छ। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।